नमस्ते नमस्ते सबैजनालाई, विशेष गरी आज यति बेला चाहिँ हामी हाम्रो एलसेल नेपालको बसबाट हाम्रो बारा जिल्ला सिमलामा चाहिँ नयाँ चर्च उद्घाटनको लागि हामी गइरहेका छौँ। हाम्रो सुभाष सुभाष दाजु साथमा छौँ भने बसमा हामी आएका थियौँ। एकजना हाम्रो दिदी सिएसएबाट फर्किनुभयो, हाम्रो सिङ्गर अमृता रेग्मी बहिनी यहाँ यो अवस्थामा यो हालतमा हुनुहुन्छ, हाम्रो सुभाष दाजुको यो अवस्थामा हुनुहुन्छ। सुभाष दाजु यहाँ धेरै छौँ, धेरै कठिनपूर्ण यात्रा भएको छ हाम्रो हाम्रो प्रभुको सेवक यता हुनुहुन्छ। उहाँ बिचरा यो अवस्थामा कारमा आउनुपर्ने, तर बसमा आउँदा यो अवस्थामा छौँ। र बाटोमा चाहिँ हामीले यहाँ करी पत्ता भेटेर सबले यहाँ करी पत्ता पनि बोकिरहेका छौँ। दाजु हाम्रो स्टुडेन्ट ब्रदर राकेश भाइ, आशिष दाजु, हाम्रो यता गुरुजी, हाम्रो एकदमै अहिले त हामी भैँसी कटेर हेटौँडा पुग्न लाग्दैछौँ। अब पुगेर चाहिँ आज हाम्रो सेवा सकेर फेरि फर्किनुपर्ने धेरै कठिनपूर्ण भयो। तपाईँ खोला खोला दाजु यात्रा कस्तो भइरहेछ? उसको बाटोमा हिँड्दा होइन, दुःख सङ्कट आइपुग्छ, धेरै नै पऱ्यो, धेरै गाह्रो पऱ्यो। हाम्रो अमृता बहिनीको फेस हेर्दा यो बाँधेर चाहिँ अब पिछाडि राखिएको छ, कस्तो महसुस भइरहेको छ बहिनी? त्यो अलि होइन, धेरै नै गाह्रो भयो होला पक्कै पनि। यो सिमाना पुगेपछि अघि यो हालेर जस्तो गरेर फुल ट्याङ्की हालौँ होइन, कति तेल खायो भन्ने थाहा हुन्छ होइन, अनि उता तलबाट जाँदाखेरि काठमाडौँमा हाल्ने, तलबाट कति खाँदो रहेछ, माथिबाट कति खाँदा हुन्छ। विशेष गरी चाहिँ के महसुस गरियो भन्दा सेवा गर्छु मात्रै भनेर पनि नहुँदो रहेछ, शरीरले स्वास्थ्यले साथ दिनुपर्ने ठुलो कुरा त गाडीले मातेर धेरै गाह्रो हुँदछ। तेलको खाने यहाँ धेरै जसोले बोक्स गरेर आज गाह्रो भयो। हामी चाहिँ माथि यसको बाटो स्टुङ पालुङको बाटो आएका थियौँ, धेरै कठिन भयो, अनि आज ओपनिङ सेवा भ्याउनु छ। तपाईँले कहाँ कहाँबाट हेर्दैछ कृपया प्रार्थना गरिदिनु होला है। हामी यात्रामा छौँ, बाह्र जिल्लाको सिमरामा आइपुगेका छौँ र यहाँ भर्खरै आइपुगेर नयाँ चोस उद्घाटनको लागि आएका छौँ भने यहाँ आउन साथ हामीलाई खानाको लागि टाइम एकदमै साढे एक ओभर भइसकेको रहेछ। खाना खाने टाइममा छौँ, धेरै गर्मी, काठमाडौँबाट एक्कासी यसरी हामी छिर्दा गर्मी ठाउँमा लाग्छ कि कहीँ कुनै अरब कन्ट्रीमा छिरे जस्तो महसुस हुँदो रहेछ। यस्तै छ हाम्रो भाडा सिमरामा Thank you.
Thank you.